नमस्ते konnichiwa welcome back to maxnepalscoop तपाईहरु आज काटाकानाको फाइनल डे मा हुनुहुन्छ यानी कि डे 10 मा आजसम्ममा तपाईले काटाकानाको पनि सबै लेटरहरु पढिसकेको हुनुहुनेछ हजुर डे 1 मा आ इ उ ए ओ 2 मा काकी कुकेको 3 मा सासी सुसेसो 4 मा ताची चुतेतो 5 मा नानी नुनेनो 6 मा हाही फुहे हो 7 मा मामी मुमेमो 8 मा या यु यो 9 मा रारी रुरेरो र आज 10 मा पढ्दै हुनुहुन्छ वा वो आउनुहोस् डे 10 लाई पनि सुरु गरौं काटाकाना डे 10 वा इ उ ए ओ इ उ ए चाहिँ पहिलो दिनसँग मिल्ने साउन्ड भएकोले गर्दाखेरि त्यसैलाई पढिन्छ र आज हामी तीनटा लेटर पढ्दै छौं वा वो वा वो वा वो वा वो हेरौं वालाई कसरी लेखिन्छ वालाई दुई स्टेपमा लेख्न सकिन्छ 1 2 ध्यान दिनु होला यहाँनेर एउटा लाइन भयो भने यसलाई नै उ भनिन्छ वा लेख्दाखेरि 1 2 1 2 हेरौं यसलाई कसरी लेखिन्छ 1 2 फेरि हेर्नुस् 1 2 र अर्को लेटर छ वो वोलाई तीन स्टेपमा लेखिन्छ 1 2 3 1 2 3 हेरौं यसलाई कसरी लेखिन्छ 1 2 3 फेरि हेर्नुस् 1 2 3 र काटाकानाकै अन्तिम लेटर छ यसलाई हेर्नुस् 1 2 यसरी लेखिन्छ तपाईलाई यदि याद छ भने सो लेख्दाखेरि तपाईले सुरुमा यताबाट तानेर अर्को लाइन यताबाट तान्नु हुन्थ्यो र ध्यान दिनुस् लेख्दाखेरि तपाईले यताबाट यसरी तान्नु भयो भने रङ हुनेछ तपाईले 1 तानेर 2 लाई तलबाट माथि तान्नु पर्नेछ यसलाई भनिन्छ हेरौं यसलाई कसरी लेखिन्छ 1 2 फेरि हेर्नुस् 1 2 हजुर यसलाई भनिन्छ आज तपाईले वा वो पढ्नु भयो एक पटक डे 1 बाट डे 10 सम्म पढेको काटाकानाहरुलाई रिपिट गरौं आ इ उ ए ओ आ इ उ ए ओ काकी कुकेको सा si su se so ta chi chu te to na ni nu ne no ha hi fu he ho ma mi mu me mo ya yu yo ra ri ru re ro wa wo अब यसपछिको अर्को काटाकानाको पनि हिरागानाको जस्तै रुल्सको बारेमा भिडियो हेर्न नभुल्नु होला अनि हामीलाई लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला थ्यांक यू सो मच आरिगातो गोजाइमासु सायोनारा